हेलो फ्रेन्ड्स, वेलकम टु मेक माई कन्सेप्ट। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। अब आज हाम्रो लेक्चर 3 हो। यसमा हामीले पूर्वाञ्चल युनिभर्सिटी ब्याचलर इन सिभिल इन्जिनियरिङको युनिट 1 स्टार्ट गर्न गइरहेछौँ। अब यसमा के छ भनेपछि डाइरेक्ट स्ट्रेसेस एन्ड स्ट्रेन। यसमा विभिन्न स्ट्रेस र स्ट्रेनका टाइप्सहरू, हुक्स ल, इलास्टिक कन्स्टेन्ट र तिनीहरूको रिलेसनको बारेमा हामी आज चर्चा गर्न गइरहेका छौँ। सो दिस इज माई इन्ट्रोडक्सन। तपाईँहरूलाई थाहा छ, हेरिहाल्नु होला। अब म अगाडि बढ्छु है। ल, अब आज हामी के कभर गर्नेछौँ। डाइरेक्ट स्ट्रेसेस एन्ड स्ट्रेन हाम्रो टपिकको नाम हो। यसमा के छ, स्ट्रेस के हो, स्ट्रेन के हो, त्यसपछि टाइप्स अफ स्ट्रेस एन्ड स्ट्रेन, त्यसपछि हुक्स ल र इलास्टिक कन्स्टेन्ट के हुन्छ, कसरी हुन्छ, र लास्टमा तिनीहरूको बिचको रिलेसनसिपहरू के छन् त्यसको बारेमा हामी आज चर्चा गर्नेछौँ। नाउ स्ट्रेस भनेको के हो? When a material is subjected to an external load and internal resistance force is set up within the component, है। जब हाम्रो कुनै पनि मटेरियल छ त्यसमा एक्सटर्नल लोड लगाउँछौँ हामीले। यो सपोज पी जुन छ त्यो लोड छ है। पी लोड लगाइरहेछौँ। पी लोड लगाएपछि के हुन्छ, त्यसभित्र के हुन्छ, इन्टरनल रेजिस्टेन्स सेटअप हुन्छ। जस्तो यो बडी, अस्ति पनि मैले इक्जाम्पल दिएको थिएँ। तिमीहरूको रुम छ, कसैले बाहिर तानिरहेछ भने तिमीले के गर्छौ, भित्र त्यसलाई होइन म बाहिर जाँदैन भनेर भित्र तान्न खोज्छौ। त्यो के हो, रेजिस्टेन्स फोर्स। भित्रको मोलिक्युलहरूले के लगाउँछ, रेजिस्टेन्स फोर्स लगाउँछ। र त्यही रेजिस्टेन्स फोर्स पर युनिट एरिया कुनै पार्टिकुलर पोइन्टमा, कुनै पार्टिकुलर प्लेनमा हामीले त्यसलाई के भन्छौँ, इन्टरनल रेजिस्टेन्स फोर्स। अब यहाँ एउटा कुरा हेर्ने हो भने, जस्तो सपोज गर यो बडी छ, यहाँ मैले पी लगाइरहेको छु, पी एक्सटर्नल फोर्स छ। अब यसलाई जब मैले कट गर्छु तब कसरी आउँछ, समथिङ लाइक दिस आउँछ है। यस्तो आउँछ। यता हाम्रो फोर्स यता लागिरहेछ भने यो के हो, यो पी लागिरहेछ। अब रेजिस्टेन्स फोर्स यतातिर लाग्छ है, यतातिर रेजिस्टेन्स फोर्स लाग्छ। यसलाई सपोज गर आर हो। त हामीलाई के थाहा छ, कुनै पनि बडी इक्विलिब्रियम हुनको लागि समेसन अफ एफ एक्स इज इक्वल टु 0 हुनु पर्यो। त त्यो अनुसार अब यहाँ के भइहाल्छ, आर इज इक्वल टु एफ। त्यस कारणले जब हामीले स्ट्रेसको डेफिनेसन पढ्छौँ त्यहाँ पी बाई ए लेख्छौँ। सरी, यो पी हो है, पी बाई ए लेख्छौँ है। त इन्टरनल रेजिस्टेन्स फोर्स पर युनिट एरिया एट ए गिभन पोइन्ट अन एनी प्लेन इज कल्ड स्ट्रेस हुन्छ है। त यो हाम्रो के भयो, स्ट्रेस भनेको के हो। त्यसपछि यसको युनिट के हो, पास्कल अथवा न्युटन पर मिटर स्क्वायर हाम्रो के हुन्छ, युनिट यसको हुन्छ। यो बाहेक अरू युनिटहरू किलो पास्कल, मेगा पास्कल, गिगा पास्कल, र त्यसलाई कसरी कन्भर्जन त्यसको यो युज गरेर हामीले गर्न सक्छौँ। आई होप यहाँसम्म क्लियर होला। अब म नेक्स्टमा मुभ गर्छु। अब डिफ्रेन्ट टाइप्स अफ स्ट्रेस हुन्छ है। स्ट्रेस डिफ्रेन्ट टाइप्सको हुन्छ। के हो, दुई वेमा हामीले क्लासिफाई गर्न सक्छौँ। एउटा त डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ। एउटा त के हुन्छ, डाइरेक्ट, अर्को इन्डाइरेक्ट हुन्छ। जब हाम्रो कुनै एक्सटर्नल फोर्सले गर्दा हाम्रो के आइरहेछ, स्ट्रेस डेभलप भइरहेछ, त्यस्तोलाई हामीले डाइरेक्ट स्ट्रेस भन्छौँ। मोमेन्टले गर्दा स्ट्रेस जेनेरेट भइरहेछ भने त्यसलाई हामीले के गर्छौँ, के भन्छौँ, इन्डाइरेक्ट। यो के ले गर्दा हुन्छ, फोर्सले गर्दा, एक्सटर्नल फोर्सले गर्दा। इन्डाइरेक्ट हाम्रो मोमेन्टले गर्दा हुन्छ। अब मोमेन्टले गर्दा हाम्रो के आउँछ, एउटा त बेन्डिङ स्ट्रेस भयो, यो मोमेन्टले गर्दा हुन्छ। अर्को टोर्सनल स्ट्रेस भयो है। यो एउटा क्लासिफिकेसन। अर्को के हो, डाइरेक्ट भित्रै हाम्रो के पर्छ, अब यो जुन हुन्छ डाइरेक्ट भित्र नर्मल स्ट्रेस, सियर स्ट्रेस हुन्छ है। त्यस्तै नर्मलमा एक्जियल र बेन्डिङ। यो बेन्डिङ जुन छ इन्डाइरेक्ट हो। फेरि सियरमा डाइरेक्ट सियर स्ट्रेस इन्डाइरेक्ट हुन्छ। अब इन्डाइरेक्टमा कुन हो, टोर्सनल सियर स्ट्रेस भयो। त्यसपछि एक्जियलमा टेन्साइल स्ट्रेस र कम्प्रेसिभ स्ट्रेस हो। त हामीले मेन के को बारेमा, नर्मल स्ट्रेस एन्ड स्ट्रेनको बारेमा पढ्ने हो है। त्यही पनि अलिकति मैले टोर्सनल र बेन्डिङको बारेमा पनि यसमा एक्सप्लेन गरिदिएको छु है। ल, नेक्स्टमा अब अगाडि बढौँ। फर्स्टमा छ नर्मल स्ट्रेस। अब नर्मल स्ट्रेस भनेको कस्तो स्ट्रेस हो? नर्मल स्ट्रेस भनेको इफ द स्ट्रेसेस आर नर्मल और परपेन्डिकुलर टु द क्रस सेक्सन एरिया। जब हाम्रो स्ट्रेस जुन हुन्छ त्यो क्रस सेक्सनको परपेन्डिकुलर हुन्छ। यो हाम्रो हेर क्रस सेक्सन हो है, यो क्रस सेक्सन हो, यसको के छ, परपेन्डिकुलर छ। त यस्तोलाई हामीले के भन्छौँ, नर्मल स्ट्रेस भन्छौँ। नर्मल नामले नै के भनिरहेछ, नर्मल हुनु भनेको 90 डिग्रीमा यदि छ भने त्यसलाई हामीले के भन्छौँ, नर्मल स्ट्रेस। अब नर्मल स्ट्रेस या त टेन्साइल हुनसक्छ या त कम्प्रेसिभ हुनसक्छ। टेन्साइल कति बेला हुन्छ,
जब हामीले पुल फोर्स लगाइरहेको छौँ, यहाँ हेर, जब टेन्साइल लोड लगाइरहेको छ, यहाँ पुल लोड लागिरहेछ दुवैतिरबाट, हामीले पुल गरिरहेछ। पुल गर्नको कारणले के भइरहेछ, हाम्रो जुन बडी छ, बडीको साइज के भइरहेछ, इलोङ्गेट भइरहेछ, इन्क्रिज भइरहेछ। त्यस्तोलाई हामीले के भन्छौँ, टेन्साइल स्ट्रेस भन्छौँ। अर्को छ कम्प्रेसिभ। कम्प्रेसिभमा अब पुस गरिरहेछौँ है। अब पुस गरेपछि के हुन्छ, जुन हाम्रो बडी हुन्छ, बडीको साइज के हुन्छ, यसमा रिड्युस हुन्छ। यो यति पार्टले हाम्रो के भयो, बडी रिड्युस भयो है। स्ट्रेस इन्ड्युस ड्यु टु लोड एक्टिङ एलोङ द एक्सिस। अब लोड यसमा जुन लागिरहेछ, यो बडी हो, यो बडीको एक्सिस कुन हो, बडीको एक्सिस हाम्रो यो हो नि, यो एक्सिस भयो। अब यही एक्सिसमा हाम्रो के लागिरहेछ, लोड लागिरहेछ, यहाँ यो लोड एलोङ द एक्सिस लागिरहेछ भने त्यस्तोलाई मैले के भन्छु, एक्जियल स्ट्रेस। अब त्यो के हुनसक्छ, टेन्साइल पनि हुनसक्छ, कम्प्रेसिभ पनि हुनसक्छ। लास्ट स्लाइडमा मैले भनिसकेँ है। अब यसको के भन्छ डेफिनेसन हेर्ने हो भने, स्ट्रेस डेट कजेस द बडी टु इलोङ्गेट ओर स्ट्रेच इन द डाइरेक्सन अफ अप्लाइड लोड इज कल्ड टेन्साइल स्ट्रेस। अब यसमा के हुन्छ, हाम्रो बडी इलोङ्गेट भइरहेको छ, हाम्रो बडीको साइज बढिरहेछ, त्यस्तोलाई हामीले के भन्छौँ, टेन्साइल स्ट्रेस भन्छौँ। त्यस्तै त्यसको जस्ट अपोजिट, बडीको साइज यदि रिड्युस भइरहेछ, भोल्युम रिड्युस भइरहेछ, त त्यसलाई हामीले के भन्छौँ, कम्प्रेसिभ स्ट्रेस भन्छौँ। नाउ बेन्डिङ स्ट्रेस पनि अलिकति भनिदिउँ। स्ट्रेस इन्ड्युस ड्यु टु लोड इन द फर्म अफ बेन्डिङ मुभमेन्ट ओर इसेन्ट्रिक लोड। जब हामीले इसेन्ट्रिक लोड भनेको के हो, जस्तो यो हाम्रो बडीको एक्सिस हो, अनि मैले लोड सपोज गर यो एक्सिसमा नलगाएर माथि अथवा यसको तल लगाउँछु भने त्यस्तोलाई के भन्छ, इसेन्ट्रिक लोड। र यसले गर्दा के हुन्छ, हाम्रो बडी सपोज गरेर कुनै साफ्ट छ, मसिनमा छ, त्यहाँ प्रोपरली एलाइनमेन्ट भएको छैन, सेन्टरमा लोड लागिरहेको छैन भने त्यो स्लोली के भइहाल्छ, बेन्ड यसरी भइहाल्छ। एउटा त इसेन्ट्रिक लोड भयो, अर्को हामीले के भयो, मुभमेन्ट यसरी हामीले ट्रान्सफर डाइरेक्सनमा दुवैतिर बेन्ड गरिरहेछौँ, त्यस्तोलाई हामीले के भन्छौँ, बेन्डिङ स्ट्रेस भन्छौँ। अब बेन्डिङ स्ट्रेसको नेचर कस्तो हुन्छ, टेन्साइल र कम्प्रेसिभ दुवै हुन्छ। अब यो फिगर हेर, यो सेकेन्ड फिगर छ, यसलाई हेर, यसमा के भइरहेछ, माथिपट्टिको जुन फाइबर छ, माथिपट्टिको फाइबर भन, यो या लेयर भन, यसमा के भइरहेछ, लेन्थ अथवा बडीको प्रोपर्टी के छ, यो इलोङ्गेसन सो गरिरहेछ है। त यो यहाँ माथिमा के छ, हाम्रो टेन्साइल छ है। अनि तलपट्टि हेर्छौँ भने तलपट्टि के हुन्छ, कम्प्रेस भइरहेछ। यो यहाँतिर यो के हुन्छ, कम्प्रेस हुन्छ, तलको कम्प्रेसिभ नेचर छ। त्यस कारणले गर्दा बेन्डिङ स्ट्रेसमा के हुन्छ, टेन्साइल पनि हुन्छ, कम्प्रेसिभ पनि हुन्छ। र यो फर्दर च्याप्टरमा तिमीहरू डिटेलमा पढ्छौ, अहिलेको लागि यति हो। यसको फर्मुला MY/I हुन्छ, MK हो, IK हो, IK हो, नेक्स्ट च्याप्टरमा म भन्छु है। त्यसपछि सियर स्ट्रेस के हो। अब सियर स्ट्रेस जुन सियर फोर्सले गर्दा इन्ड्युस हुन्छ। अब सियर फोर्स भनेको कस्तो फोर्स हो, इक्वल एन्ड अपोजिट फोर्स है, जुन के हुन्छ, प्यारलल टु द क्रस सेक्सन। जस्तो यहाँ हेर, यहाँ यो हाम्रो क्रस सेक्सन भयो। अब यो कसरी लागिरहेछ, यताकै लागिरहेछ भनेपछि के हो, प्यारलल हो। मैले माथिबाट पनि यसरी लाग्थ्यो, एउटा एक्सन हुन्छ, एउटा रिएक्सन हुन्छ। त के हुन्छ, सियर स्ट्रेस अथवा सियर फोर्स यिनीहरूले गर्दा जेनरली कहाँ देखा पर्छन्, यिनीहरू हामीले जब कुनै पनि कटिङ अपरेसन गर्छौँ, सियरिङ अपरेसन गर्छौँ, नाइफबाट मैले भेजिटेबल कट गरिरहेको छु, त्यो पनि कुन हो, सियर एक्सन हो। त त्यस्तोलाई हामीले सियर स्ट्रेस भन्छौँ है। त यो केबाट डिनोट हुन्छ, टाउबाट डिनोट हुन्छ। यो टाउबाट डिनोट हुन्छ, यसको फर्मुला त्यही हो, P/A। P हाम्रो सियर फोर्स, A भयो क्रस सेक्सन एरिया। नाउ टोर्सनल स्ट्रेस। अब टोर्सनल स्ट्रेस भनेको के हो, टोर्सनल स्ट्रेस हाम्रो केले गर्दा हुन्छ, ट्विस्टिङ मोमेन्टले गर्दा हुन्छ। हामीले ट्विस्ट गरिरहेछौँ, ट्विस्ट गर्नको कारणले गर्दा के हुन्छ, टोर्सनल स्ट्रेस डेभलप हुन्छ। यो पनि के हो, इन्डाइरेक्ट टाइपको स्ट्रेस हो है। अनि यसको फर्मुला के हो, टाउ इक्वल टु TR/J। यो यसको फर्मुला याद गर्नु है। अब स्ट्रेन के हो, इफ अ बार इज सब्जेक्टेड टु अ डाइरेक्ट लोड एन्ड बडी इज डिफर्म्ड, देयर विल बी अ डिफर्मेसन अन्डर एक्सन अफ लोड। त जब हामीले बडीलाई लोडमा लगाउँछौँ है, त्यो बडी के हुन्छ, डिफर्म हुन्छ होइन, त्यहाँ कुनै न कुनै प्रकारको डिफर्मेसन हुन्छ। त त्यो डिफर्मेसन मेजर केबाट गरिन्छ, स्ट्रेनबाट गरिन्छ। त इट इज द मेजर अफ डिफर्मेसन अफ मटेरियल एन्ड इज डाइमेन्सनलेस। यो के हुन्छ, डाइमेन्सनलेस हुन्छ। त यसको हेर्ने हो भने, इफ द बार हेज एन ओरिजिनल लेन्थ L छ अनि त्यसको डिफर्मेसन अथवा चेन्ज कति भइरहेछ, ΔL, देन स्ट्रेन क्यान बी डिफाइन्ड एज स्ट्रेन इज इक्वल टु चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ
यसलाई हामीले केले डिनोट गर्छौँ डेल्टा एल अपन एल है। त इनिसियल लेन्थ एल छ, यहाँ मैले पी लगाएँ दुवैतिर। अब यो के हुन्छ डेल्टा एलले इलोङ्गेट भयो। त स्ट्रेन हामीले स्ट्रेन के हुन्छ डेल्टा एल अपन एल। यो पोजिटिभ पनि हुन्छ नेगेटिभ। जब टेन्साइल स्ट्रेन छ भने त्यति बेला पोजिटिभ हुन्छ, अनि कम्प्रेसिभ नेचर छ भने त्यो के हुन्छ नेगेटिभ हुन्छ। अब यसको पनि डिफ्रेन्ट टाइप्स छ, नर्मल स्ट्रेन, सियर स्ट्रेन, नर्मलमा लङ्गिट्युडनल, लेटरल र भोल्युमेट्रिक छ। The deformation produced under the action of the load in the direction of load is called linear or normal stress. Deformation in the direction of load, जुन डाइरेक्सनमा हाम्रो लोड लागिरहेछ त्यही डाइरेक्सनमा हाम्रो डिफर्मेसन भइरहेछ भने त्यसलाई के भन्छौँ यतापट्टि लोड लागिरहेछ र यतैपट्टि के भइरहेछ डिफर्मेसन भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ नर्मल स्ट्रेस भन्छौँ। इट इज द मेजर अफ चेन्ज इन साइज। नर्मल स्ट्रेसमा के हुन्छ नर्मल स्ट्रेनमा के हुन्छ साइज चेन्ज हुन्छ। त्यसपछि इन नर्मल स्ट्रेन डाइमेन्सन अफ द बडी चेन्जेस बट सेप अफ द बडी रिमेन सेम। यसमा के हुन्छ डाइमेन्सन चेन्ज हुन्छ तर सेप के हुन्छ कन्स्टेन्ट रहन्छ। जस्तो इनिसियल्ली पहिला पनि यो सिलिन्ड्रिकल सेप छ, पछि पनि सिलिन्ड्रिकल सेप नै रहन्छ, त्यस्तोलाई हामीले के भन्छौँ नर्मल स्ट्रेन। अब यसमा टेन्साइल पनि हुन्छ कम्प्रेसिभ पनि हुन्छ। त्यसपछि लङ्गिट्युडनल स्ट्रेन। अब लङ्गिट्युडनल स्ट्रेन भनेको एलोङ द लेन्थ हामीले जुन नर्मल पढ्यौँ यो एक्जाम्पल दियौँ यो लङ्गिट्युडनल स्ट्रेनको एलोङ द लेन्थ हाम्रो डिफर्मेसन भइरहेछ लिनियर डिफर्मेसन भने त्यस्तोलाई हामीले के भन्छौँ लङ्गिट्युडनल स्ट्रेन भन्छौँ। त्यसको डेफिनेसन के हो लिनियर डिफर्मेसन इन द डाइरेक्सन अफ लोड। जुन डाइरेक्सनमा हामीले लोड लगाइरहेछौँ त्यही डाइरेक्सनमा यदि डिफर्मेसन भइरहेछ र लिनियर डिफर्मेसन यो होइन कि त्यसको सेप चेन्ज भइहाल्यो है, त्यस्तोलाई हामीले के भन्छौँ लङ्गिट्युडनल स्ट्रेन। अब यसमा पनि टेन्साइल र कम्प्रेसिभ हुन्छ। यसको फर्मुला डेल एल अपन एल, यसलाई जेनरली इएक्सबाट डिनोट गर्छौँ। किनकि यस्तो हामीले यदि ग्राफ लिए भने यो एक्स यो वाई यो जेड लिइरहेछ भने यो जुन लङ्गिट्युडनल एक्सिस छ त्यो एक्स एक्सिसमा छ है, त्यस कारणले गर्दा लङ्गिट्युडनल स्ट्रेनलाई एप्साइलोन एक्सले डिनोट गरिन्छ। आफ्टर द्याट ल्याटरल स्ट्रेन। अब जहिले पनि हामीले कुनै यो सिलिन्डर छ, सिलिन्डरलाई मैले यसमा लोड लगाएँ है, लोड लगाएपछि के हुन्छ लेन्थ त इन्क्रिज हुन्छ तर लेन्थ जब इन्क्रिज हुन्छ तब त्यसको डायमिटर जुन हुन्छ त्यो डिक्रिज हुँदै जान्छ है। त अघि हामीले लङ्गिट्युडनलमा लेन्थको कुरा गऱ्यौँ, ल्याटरल स्ट्रेनमा के को कुरा गर्छौँ अरू डायमिटरहरूको कुरा गर्छौँ। यो एक्सिसमा के भइरहेछ वाई र जेडमा हाम्रो डायमिटर रिड्युस भइरहेछ। त त्यस्तो स्ट्रेनलाई हामीले के भन्छौँ ल्याटरल स्ट्रेन। लिनियर डिफर्मेसन इन द डाइरेक्सन परपेन्डिकुलर टु लोड। अब यो डाइरेक्सनमा लोड लागिरहेछ यसको परपेन्डिकुलर यो हो होइन, त यस्तोलाई हामीले के भन्छौँ ल्याटरल स्ट्रेन। यो पनि के हुनसक्छ टेन्साइल पनि हुनसक्छ कम्प्रेसिभ पनि हुनसक्छ डिपेन्डिङ अपन द नेचर अफ लङ्गिट्युडनल स्ट्रेन। त्यसपछि एभ्री लङ्गिट्युडनल स्ट्रेन इज एसोसिएटेड विथ टु ल्याटरल स्ट्रेन। यो भनेको के हो एउटा लङ्गिट्युडनल स्ट्रेन भनेको एलोङ द लेन्थ एक्स डाइरेक्सनमा बढ्छ, इएक्स यहाँ हुन्छ। जब इएक्स आउँछ त यहाँ हाम्रो वाईमा इवाई र जेडमा एप्साइलोन जेड भनौँ, सरी यी भन्दा पनि यहाँ यसरी हुन्छ समथिङ होइन, यो इएक्स भयो भने इवाई र इजेड अथवा एप्साइलोन जेड भनौँ न है, त यो आउँछ। र लङ्गिट्युडनल एन्ड ल्याटरल स्ट्रेन आर अपोजिट इन नेचर। यो भनेको के हो लङ्गिट्युडनल स्ट्रेन हाम्रो पोजिटिभ छ भने ल्याटरल स्ट्रेन के हुन्छ नेगेटिभ। सपोज गर लेन्थ बढिरहेछ भने के हुन्छ डायमिटर हाम्रो घट्छ, अनि अर्को लेन्थ हामीले रिड्युस गरिरहेछौँ, यो यताको लगाइदिएको भयो हाम्रो लोड के हुन्थ्यो लेन्थ त घट्थ्यो तर डायमिटर लेन्थ घट्छ भने डायमिटर इन्क्रिज हुन्छ, त्यही यसमा भनेको छ। त लङ्गिट्युडनल र लेटरल स्ट्रेन के हुन्छ अपोजिट इन नेचर हुन्छ। त लेटरल स्ट्रेन हाम्रो एप्साइलोन वाई पनि हुनसक्छ एप्साइलोन जेड पनि हुनसक्छ। त यसको के हुन्छ चेन्ज इन डायमिटर अपन ओरिजिनल डायमिटर इज इक्वल टु माइनस डेल्टा डी अपन डी हुन्छ है। त्यसपछि भोल्युमेट्रिक स्ट्रेन। अब यसमा भोल्युमको कुरा आउँछ है, भोल्युमेट्रिकमा हाम्रो भोल्युमको कुरा आउँछ। त यो के हो रेसियो अफ टोटल चेन्ज अफ भोल्युम टु ओरिजिनल चेन्ज इन भोल्युम टु ओरिजिनल भोल्युम, त्यही हो यसको हाम्रो भोल्युमेट्रिक स्ट्रेन। अब भोल्युमेट्रिक स्ट्रेनमा के हुन्छ लङ्गिट्युडनल प्लस दुईवटा ल्याटरल स्ट्रेन गऱ्यो भने भोल्युमेट्रिक स्ट्रेन आइहाल्छ। आई होप यहाँसम्म क्लियर होला है। त्यसपछि नेक्स्ट छ सियर स्ट्रेन। अब अघि के भइरहेछ
हाम्रो नर्मल स्ट्रेन थियो त्यो के हो को मेजर थियो चेन्ज इन साइज थियो। अब यो के हो मेजर अफ चेन्ज इन सेप। इट इज द मेजर अफ एङ्गुलर डिफर्मेसन। सियर स्ट्रेनले के सो गरिरहेछ कति एङ्गलले हाम्रो बडी डिफर्म भइरहेछ त्यो कुरा सो गरिरहेछ। सपोज यो एउटा बडी हो, यहाँ मैले फोर्स लगाएँ है, सियर फोर्स लगाएँ। सियर फोर्स लगाएपछि यो के एङ्गलले डिफर्म भयो, यो गामा एङ्गलले डिफर्म भयो। त यो गामा नै के हो सियर स्ट्रेन हो। उसको फर्मुला के हुन्छ डेल्टा अपन एल। डेल्टा के हो यो जुन डिस्प्लेस भयो कति मिटरबाट, अनि एल के हो यो दुईटा लेयरको बिचको डिस्टेन्सलाई हामीले के भन्छौँ एल। त यसको फर्मुला के हो डेल्टा बाई एल। ल सो अब हाम्रो नेक्स्ट टपिक हो हुक्स ला। हामीले स्ट्रेस के हो स्ट्रेन के हो तिनीहरूको डिफ्रेन्ट टाइप्स, नर्मल स्ट्रेस सियर स्ट्रेस, नर्मल स्ट्रेन सियर स्ट्रेन, त्यसको बारेमा थाहा पाइसकेछौँ है। अब नेक्स्ट भेरी इम्पोर्टेन्ट टपिक भनेको हाम्रो हुक्स ल। हुक्स लमा डिफ्रेन्ट एजम्सन हुन्छ है। हुक्स लमा डिफ्रेन्ट एजम्सन हुन्छ। हाम्रो जुन स्ट्रेन्थ अफ मटेरियलको थियो होमोजिनियस एन्ड आइसोट्रोपिक, होमोजिनियस एन्ड आइसोट्रोपिक मटेरियल हुनु पर्यो। त्यसपछि मटेरियल के हुनु पर्यो इलास्टिक हुनु पर्यो। यो यसको केही एजम्सनहरू छ। इन केस एक्जाममा तिमीहरूलाई डेरिभेसन सोधिदियो भने एजम्सनमा यो यति लेख्नु। त्यसपछि अब हुक्स लले के भन्छ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन विदिन प्रोपोर्सनालिटी लिमिट। प्रोपोर्सनल हो है, यो प्रोपोर्सनालिटी भइहालेछ। स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन विदिन प्रोपोर्सनालिटी लिमिट। अब यो प्रोपोर्सनालिटी लिमिट अथवा धेरै जसो ठाउँ इलास्टिक लिमिट पनि भनिन्छ, त्यसले फरक पर्दैन। प्रोपोर्सनालिटी लिमिट के हो इलास्टिक लिमिट के हो तिमीलाई नेक्स्ट लेक्चरमा भन्छु। अहिलेको लागि यति बिना कि स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। स्ट्रेस अब कुनै पनि स्ट्रेस हुनसक्छ। नर्मल स्ट्रेस छ भने नर्मल स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल स्ट्रेन। सियर स्ट्रेस छ भने सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु सियर स्ट्रेन छ। भोल्युमेट्रिक स्ट्रेस छ भने भोल्युमेट्रिक स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्युमेट्रिक स्ट्रेन छ। हुन्छ है। अब हाम्रो फर्स्टमा नर्मल स्ट्रेस इज प्रोपोर्सनल टु नर्मल स्ट्रेन। त सिग्मा इज डाइरेक्टली प्रोपोर्सनल टु एप्साइलोन भयो। जब मैले प्रोपोर्सनालिटी साइन हटाउँछु त त्यहाँ एउटा कन्स्टेन्ट आइहाल्छ जसलाई मैले ईले रिप्रेजेन्ट गर्छु, ईले रिप्रेजेन्ट गर्छु है। त्यो ई भनेको के हो मोडुलस अफ इलास्टिसिटी अथवा यङ्स मोडुलस अफ इलास्टिसिटी पनि भनिन्छ। यङ्स मोडुलस अफ इलास्टिसिटीलाई डिफाइन गर्ने हो भने इट इज द रेसियो अफ नर्मल स्ट्रेस टु नर्मल स्ट्रेन। यति हो। अब मोडुलस अफ इलास्टिसिटीको युनिट के हो मेगा पास्कल, जुन हाम्रो स्ट्रेसको हुन्छ त्यही यसको पनि युनिट हुन्छ। त्यस्तै अर्को अब सियरको कुरा गर्ने हो भने सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु सियर स्ट्रेन। और जब हामीले प्रोपोर्सनालिटी साइन हटाउँछौँ त यहाँ के आइहाल्छ जी आइहाल्छ। अब जब मैले सियरको कुरा गर्छु यहाँ जी आइहाल्छ। जीलाई हामीले के भन्छौँ मोडुलस अफ रिजिडिटी अथवा सियर मोडुलस पनि भनिन्छ है। सियर मोडुलस अफ रिजिडिटी पनि भनिन्छ। त यसको डेफिनेसन के भइहाल्छ सियर स्ट्रेस अपन सियर स्ट्रेन। यहाँ पनि अलिकति मिस्टेक भइहाल्छ, यहाँ जी हुन्छ है। त यसको पनि युनिट के हुन्छ सेम एज स्ट्रेस हुन्छ मेगा पास्कल अथवा जे स्ट्रेसको छ त्यो। त्यसपछि नेक्स्टमा अब बल्क मोडुलस अफ इलास्टिसिटी के हो हुक्स लले के भन्छ स्ट्रेस इज प्रोपोर्सनल टु स्ट्रेन। त्यस्तै यहाँ अब के हुन्छ भोल्युमेट्रिक स्ट्रेस इज प्रोपोर्सनल टु भोल्युमेट्रिक स्ट्रेन हुन्छ। त यहाँ बल्क मोडुलस अफ इलास्टिसिटी के भइहाल्छ भनेपछि बल्क मोडुलस अफ इलास्टिसिटी हाम्रो भोल्युमेट्रिक स्ट्रेस भनौँ अथवा डाइरेक्ट स्ट्रेस अपन भोल्युमेट्रिक स्ट्रेस त माइनस डिपी। यसमा के हुन्छ जुन हामीले प्रेसर सपोज यो एउटा बडी छ होइन, बडी छ यसमा मैले लोड लगाएँ यो यसरी समथिङ सानो भयो, यसमा सबैतिर डिपी प्रेसर दिएँ। डिपी ओरिजिनल भोल्युम के थियो भी थियो, यहाँ आएर डिपी के भयो अर्को नेक्स्ट भोल्युम भयो। यो जुन चेन्ज इन भोल्युम छ नि यो डिबी भयो। त माइनस डिपी अपन डिबी अपन भी हाम्रो के हुन्छ बल्क मोडुलस अफ इलास्टिसिटी हुन्छ। यसको पनि युनिट के हुन्छ मेगा पास्कल हुन्छ। नाम अब पोइजन्स रेसियो, यसलाई हामीले म्युले पनि डिफाइन गर्छौँ र 1/m पनि रिप्रेजेन्ट गर्छौँ। त एक्सपेरिमेन्ट डिफ्रेन्ट एक्सपेरिमेन्ट कन्डक्ट गरियो र त्यसमा के पत्ता लगाइयो कि इलास्टिक मटेरियलहरूको लागि जुन लेटरल स्ट्रेन हुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल टु लङ्गिट्युडनल स्ट्रेन हुन्छ है। त लेटरल स्ट्रेन इज डाइरेक्टली प्रोपोर्सनल टु लङ्गिट्युडनल स्ट्रेन भयो है। त त्यसको लागि जुन कन्स्टेन्ट डिफाइन भयो त्यसलाई हामीले के भन्छौँ पोइजन्स रेसियो। जब ई लेटरल इज प्रोपोर्सनल टु एप्साइलोन लङ्गिट्युडनल हुन्छ त एप्साइलोन लङ्गिट्युडनल इज इक्वल टु यहाँ पोइजन रेसियो इन्टु एप्साइलोन लङ्गिट्युडनल आइहाल्छ है।
र यसलाई हामीले भन्छौँ के पोइजन्स रेसियो। त यो फर्मुला के हुन्छ माइनस एप्साइलोन लेटरल अपन एप्साइलोन लङ्गिट्युडनल भन्नाले लेटरल स्ट्रेन र लङ्गिट्युडनल स्ट्रेनको रेसियोलाई हामीले के भन्छौँ पोइजन्स रहेछ। नेगेटिभ साइन किन छ किनभने जब हाम्रो ई लेटरल पोजिटिभ छ, जब यो पोजिटिभ छ यो नेगेटिभ हुन्छ लङ्गिट्युडनल, अनि लङ्गिट्युडनल जतिखेर पोजिटिभ हुन्छ त्यतिखेर लेटरल नेगेटिभ हुन्छ, त्यसैले फर्मुलामा नेगेटिभ आउँछ। अब जेनरल भ्याल्यु अब म्यू हाम्रो के हुन्छ, जेनरल भ्याल्यु हाम्रो के छ 0 र 0.5 को बिचमा यसको भ्याल्यु हुन्छ पोइजन्स रेसियोको है। यो 0 देखि यो भ्याल्युहरू तिमीले याद राख्नुपर्छ। अनि इन्जिनियरिङ मटेरियल अथवा डक्टाइल मटेरियल अथवा धेरै युज हुने मटेरियलको लागि हाम्रो के हुन्छ 0.25 देखि 0.33 को रेन्जमा हुन्छ, र ब्रिटल मटेरियलको लागि 0 देखि 0.2 सम्म, र इन्कम्प्रेसिबलको लागि 0.5 हुन्छ है। त्यसपछि यो केही भ्यालु हो, कर्क भयो, कास्ट आइरन भयो, कन्क्रिट भयो, यिनीहरूको भ्यालु यो यति हुन्छ। अब एउटा फर्मुला हुन्छ भोल्युमेट्रिक स्ट्रेन इक्वल टु 1 माइनस 2 म्यू अपन ई इन्टु सिग्मा एक्स सिग्मा वाई सिग्मा जेड को समेसन। नेक्स्टमा जाम अब रिलेसनसिप बिट्विन इलास्टिक कन्स्टेन्ट। इलास्टिक कन्स्टेन्ट हाम्रो के हो, एउटा यङ्स मोडुलस अफ इलास्टिसिटी, एउटा मोडुलस अफ रिजिडिटी, एउटा बल्क मोडुलस अफ इलास्टिसिटी र एउटा पोइजन्स रेसियो। त तिनीहरूको बिचको रिलेसन हाम्रो यो 4वटा रिलेसन छ, यो तिमीहरूले याद गर्नुपर्छ है। ई इज इक्वल टु 2g 1 + 1/m। यो म्यू छ नि, म्यूलाई हाम्रो कतिपय ठाउँ 1/m पनि लेखिन्छ। त 2g 1 + म्यू, अर्को ई इज इक्वल टु 3k 1 - 2 म्यू, अर्को ई इज इक्वल टु 9kg/3k + g, अनि म्यू इज इक्वल टु 1/m इज इक्वल टु 3k - 2g/6k + 2g। यो भयो हाम्रो के रिलेसनसिप, इम्पोर्टेन्ट रिलेसनसिप भनेको यो यति हो है। त्यसपछि अब के नोट छ, देयर आर 4 इलास्टिक कन्स्टेन्ट फर होमोजिनस एन्ड आइसोट्रोपिक मटेरियल। हामीले सिन्स हुक्स लदेखि लिएर स्ट्रेन्थ अफ मेटेरियलकै एजम्सनमा हामीले के गरेछौँ होमोजिनियस र आइसोट्रोपिक मटेरियल हुनु पर्यो। तर यहाँदेखि हामीले के हेर्न सक्छौँ 4वटा छ हाम्रो 1 2 3 4 ई जी के र म्यू। अनि नम्बर अफ इन्डिपेन्डेन्ट इलास्टिक कन्स्टेन्ट आर 2। अब यो भनेको के हो, जस्तो फर्स्टवाला रिलेसन मैले लिइहालेँ है, ई इज इक्वल टु 2g 1 + म्यू छ है। अब मलाई म्यू को भ्यालु थाहा छ, ई को भ्यालु थाहा छ भने मैले जी को निकाल्न सक्छु, हो कि होइन। त्यस्तै अर्कोमा ई इज इक्वल टु 3k 1 - 2 म्यू, यसमा पनि ई को भ्यालु थाहा छ, म्यू को भ्यालु थाहा छ भने के को निकाल्न सक्छु। त्यसैले नम्बर अफ इन्डिपेन्डेन्ट इलास्टिक कन्स्टेन्ट के हो 2 हो। अब इलास्टिक कन्स्टेन्टहरूको केही लिमिट छ भ्यालु, म्यूको हामीले थाहा पाइसक्यौँ 0 र 0.5 को बिचमा हुन्छ। त्यस्तै मोडुलस अफ रिजिडिटीको के हुन्छ यङ्स मोडुलस अफ इलास्टिसिटी अपन 3 देखि E/2 सम्म हुन्छ। त्यस्तै बल्क मोडुलसको E/3 देखि इन्फाइनाइटसम्म हुन्छ। यो हाम्रो के हो लिमिट हो, म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु। फर्स्ट पोइजन्स रेसियोको मिनिमम भ्यालु के हुन्छ 0 हुन्छ, म्याक्सिमम 0.5। त्यस्तै मोडुलस अफ रिजिडिटीको कति हुन्छ 0.3 मिनिमम हुन्छ, मोडुलस अफ रिजिडिटीको कति हुन्छ E/3, ई को भ्यालु हामीलाई दिएको हुन्छ, त E/3 हुन्छ मिनिमम र E/2 म्याक्सिमम। त्यस्तै बल्क मोडुलसको मिनिमम कति हुन्छ E/3 र म्याक्सिमम कति हुन्छ इन्फाइनाइट। सो यो यति कुराहरू हो यो फर्स्ट टपिकमा 1.1 मा। आई होप बुझ्यौ होला तिमीहरूले सबै कुरा। केही यदि बुझे छैन भने कमेन्टमा सोध्न सक्छौ है। आशा गर्छु सबै कुरा बुझ्यौ होला। केही क्वेसन छ भने तिमीहरूले कमेन्ट गर्न सक्छौ। हस्, धन्यवाद, थ्याङ्क यू।